देशको दुर्गा प्रसाईको लागि सबभन्दा ठुलो बाधक र दुश्मन को जस्तो लाग्छ? मेरो त दुश्मन केपी ओलीको पासोमा देश पर्यो अनि यी अभियान सिद्ध्याउन आएका गद्दारहरू, त्यही भएर मैले यिनीहरूलाई नखेटेको र यिनीहरूले रह्यो मलाई हात हाल्ने कुरा, त्यो चाहिँ कल्पना भन्दा बाहिरको कुरो हो। राक्षस त चाहिन्छ, सरकारले हतियार पनि जफत गरे, तपाईँ जफत गरे ठिक छ त, त्यो चाहिँ फिर्ता हुने सम्भावना त भयो होइन? यो विषयमा तपाईँ लड्नुहुन्छ? लड्छु, केपी ओली बाँचिन्जेल यही हुन्छ, होइन अब माथिलाई नै चलाउन थाल्नु, सघाउने कोसिस गर्नु भने। जुन मैले यो अभियान चाल्नै पर्दैन थियो, यो अभियान अघि बढाउनै पर्दैन थियो, मैले त के गर्नु पर्थ्यो भने मेडिकल कलेज चलाएर बस्नु पर्थ्यो, कुरो बुझ्नु भएन? तर मलाई यो नागरिकहरू भोइ बाटोमा आउनु पर्दैन थियो, यिनीहरूले राजनीतिक राम्रो गरिदिएको थियो भने, कसैले पनि राजनीतिक राम्रो गर्दैन, राजनीतिक राम्रो नगर्दाखेरि आज देशका युवाहरू पलायन हुनु पर्यो, गरिबहरूका घरहरू झुपडीहरू ती भएका झुपडीहरू पनि लिलाम भए, सडकमा आए गरिबहरू सरकार घर गएर भोइ मान्छेको नाममा जो राजनीति गरियो, र आज मैले जुन अभियान चलाइरहेको छु 2079 साल फागुन 1 गतेदेखि यहाँ सुन आउँदाखेरि, यो अभियान र हामीले हाम्रो अभियान कहाँ पुग्यो भन्ने कुरामा चाहिँ के भने हाम्रो अभियान घर घरमा पुगेको छ, र तपाईँले के बुझ्नुहुन्छ भने हाम्रो अभियान युट्युब हेरेर, मेरो युट्युब हेरेर, मैले बोलेका कुरा हेरेर आज अभियानका मान्छे हाम्रा नागरिकहरू सुत्या छन्, कमसेकम दुर्गा प्रसाई भनेको हाम्रो एउटा आश हो, भरोसा हो भनेर। अब यसमा केही दल विशेष दलका मान्छेहरूले गाली गर्ने होइन, तपाईँको चाहिँ नराम्रा कमेन्टहरू गर्ने त्यो स्वाभाविक हो होइन, त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने अहिले हामीले कसले देश लुट्यो, कसले हामीलाई यो स्थितिमा पुर्यायो, सुन्नुहोस् है, कसले हामीलाई यो स्थितिमा पुर्यायो भन्ने कुरामा चाहिँ आम नागरिकहरू र नेपाल र नेपालीहरू र विदेशमा रहेकाले पनि यो स्थिति सिर्जना भएपछि हामी आज विदेशमा जानु पर्यो, हामीले बेचिनु पर्यो, हामीले हाम्रै देशमा पढ्न पाएनौँ भनेर प्लस टू भन्दा माथिका विद्यार्थीहरू आज बाहिर जान थाले, त्यसले गर्दाखेरि यो सबको अन्त्य गर्नको लागि हामीले यो अभियान चलाएनौँ। कोही चाहिँ कारवाही गरेका मान्छे झापा पुगे होइन, दुर्गा माताको मन्दिरमा गएर चाहिँ मैले कसम खुवाएँ अबले गर्दिनँ भनेर, र केही व्यक्तिहरू मैले तस्करहरूको जो विरोध गरेँ त्यहाँ जाने पैसा माग्ने यो अभियान देखाएर हामी दुर्गा प्रसाईका मान्छे हौँ भन्ने, अनि यस्ता मान्छे भएपछि जसको विरुद्धमा हामी लडाएका छौँ त्यहीसँग पैसा माग्न जाने अनि त्यहीसँग गएर खाने बस्ने गरेपछि यस्ता मान्छेहरूलाई कसले राख्छ ल भन्नुहोस् त, अनि अभियान सिद्धिन्छ कि सिद्धिन, अनि यी अभियान सिद्ध्याउन आएका गद्दारहरू, त्यही भएर मैले यिनीहरूलाई नखेटेको र यिनीहरूले रह्यो मलाई हात हाल्ने कुरा, त्यो चाहिँ कल्पना भन्दा बाहिरको कुरो हो, र पनि हात हाल्छन् भने आउँदा हुन्छ, आउँदा हुन्छ नि त, इट हो मेरो घरले छैन होइन, त्यो घर देखेकै छ, त्यसले गर्दाखेरि अब बाहिर बसेर ठुलो कुरा गर्नुभन्दा होइन आफूले गरेका कमी कमजोरी कुन अभियान हो यो, अब आज नयाँ मान्छे आयो नयाँ त्यहीतिर जाने, भोलि अर्को आयो अर्कोतिर जाने, पर्सि अर्को आयो अर्कोतिर जाने, मैले धेरै देखेको छु यहाँ तपाईँको के भने सुरुमा क्रान्ति भनेको यस्तै हो, सुरुमा क्रान्ति गर्दाखेरि भिड भेला हुन्छ क्या। अब जस्तो यो अहिले यहाँको भनाइअनुसार चाहिँ अभियानमा भएका ठुलो मैलोहरूलाई बढाउने काम गर्नुभयो, सफा सफाइ अभियान गर्नुहुन्छ भित्र होइन, र गर्नुभयो पनि ओके। अब अलिकति जनताले के मतलब अहिले त यहाँलाई त केही हिस्साले त दुर्गा प्रसाईलाई त धेरै आशाको केन्द्रबिन्दु होइन, हाम्रो आशा भरोसा मानेका छन् नि त, उनीहरूको लागि चाहिँ थोरै हजुरले स्पष्ट पार्नुपर्ने कुरा चाहिँ दुर्गा प्रसाईले चाहिँ जुन उद्देश्य लिएर अगाडि बढ्यो होइन त्यो ठिक थियो, अहिले आएर अलिकति चाहिँ नि कुराहरूमा अडिक नभएको कि आफ्नो स्ट्रेनमा नबसेको हो कि अथवा चाहिँ अलिक कमजोर भएको हो कि अथवा पहिला जस्तो चाहिँ जुन तरिकाले सक्रियता थियो त्यो नभएर हामी कतै अलपत्र पर्ने हो कि हामीले मुक्ति नपाउने हो कि जुन आशा देखाएर दुर्गा प्रसाईले अभियान सञ्चालन गर्नुभयो कति हामी चाहिँ अप्ठ्यारोमा पर्ने हो कि भन्ने खालको निराश पनि व्यक्त गरेको पाइयो कि उहाँहरूलाई चाहिँ हजुरले क्लियर गरिदिनुहोस् न। म उहाँहरूलाई के क्लियर गर्न चाहन्छु भने यो अभियान मैले छोडेको छैन, मैले दुर्गा माताको कसम र मेरो 83 वर्षकी आमाको कसम खाएर आएको मान्छे हो, मैले भने त म अरू दलको नेताहरू जस्तो होइन, नम्बर एक। नम्बर दुई तपाईँको कुरा के भने क्रान्ति भनेको यस्तै हो, सुरुमा क्रान्ति र जनविद्रोह गर्दा मान्छेको भिड हुन्छ, धेरै मान्छे आउँछन् विभिन्न किसिमका, बिचमा क्रान्ति अघि बढ्दै जान्छ, मान्छेहरू भाग्दै जान्छन्,
होइन बाटोमा हराउँदै जान्छन्, आत्मसमर्पण गर्दै जान्छन्, क्रान्तिलाई धिकार्दै जान्छन्। भरे क्रान्ति मानव एक्लै हुन्छ तर क्रान्ति अघि बढिरहेको हुन्छ। अन्तिममा क्रान्ति उत्सर्गमा पुगेर जब क्रान्तिले विजय हासिल गर्छ नि, अघि ती भाग्ने, अघि ती सराप्ने, अघि गाली गर्ने मान्छेहरू आफै म अबिर किनेर आफै दल्दै क्रान्ति वीर भएर आउँछन्। ती भने गद्दार हुन्। त्यसले गर्दाखेरि आम सर्वसाधारण र छैन, जुन मैले उठाएका मागमा दुर्गा प्रसाई अघि बढाएको छ र मैले अहिले नयाँ कमिटी बनाएर 21 जनाको कमिटी बनाएर देश दौडामा लगाएको छु। हाम्रा गाउँ गाउँमा कार्यक्रम भएका छन्। हामीले एउटा कुरो फेरि अर्को कुरो बर्खा पनि लाग्यो होइन, बर्खा पनि लाग्यो। हामी असोज पछाडि आन्दोलनको आँधी बेरी ल्याउँछौँ होइन, चाहे जस्तो सुकै सरकार आओस्, चाहे जस्तो सुकै होइन यहाँ गभर्मेन्टसँग जस्ता सुकै मान्छे आएसँग हामीले चिनेकै हो त 34 वर्षदेखि, जो आए पनि चिनेकै मान्छे हो। अब चाहिँ जस्तो दुर्गा प्रसाईलाई के पनि आरोप आएको छ भने अहिले मेडिकल कलेजको सम्बन्धन प्राप्त गर्नको लागि र आफ्नो ब्याङ्कको चाहिँ केही रकमलाई होइन मतलब ब्याजलाई चाहिँ घटाउनको लागि आएको थियो, अब सम्बन्धन पनि प्राप्त भयो, आफ्नो समस्या समाधान भयो, अब दुर्गा प्रसाईले अभियानै छोड्छ, यो काम छैन भन्नेहरूलाई चाहिँ भन्नुहुन्छ? त्यो थाङ्नेहरूले बोल्ने कुरा हो, त्यो थाङ्नाहरू हुन्। पहिला म एउटा कुरा भनौँ, मैले 7 वर्ष अगाडि सर्वोच्च अदालतमा मुद्दा हालेको थियो, रिट हालेको थियो प्रभादेशमा भनेर। 7 वर्ष पछाडि मेरो पालो आयो, पालो आइसकेपछि मलाई अदालतले फैसला गरेर दिएको, यो अभियानले दिएको होइन, कुनै प्रधानमन्त्रीले दिएको होइन। नम्बर एक, त्यो कुरा नबुझ्ने थाङ्नाहरू छन् नि, ती थाङ्नाहरूलाई म त्यो भन्छु। रह्यो कुरो यो ब्याजको कुरामा के छ भन्दाखेरि नि, तपाईँलाई म अहिले पनि भन्छु, बिहान मुखमा चिया मात्रै हाल्दैछु, दुर्गा मातालाई साँची राखेर भन्छु। सो तपाईँलाई एउटा कुरा के भन्छु भने, मैले यो अभियान चलाएको थिएन भने 22% ब्याज हुँदै थियो र धेरैका घरमा जान पनि लिलाम हुँदै थियो, तर आज 10%मा आएको छ मेरै कारणले, बुझ्नुभयो? सबैको ब्याज 10%मा, 11%मा, 12%मा आएको छ, 17%, 18%, 22%बाट घटेर। अनि त्यो थाङ्ना छ नि बोल्ने थाङ्ना, त्यो दुई कौडीका थाङ्ना, तिमीको के कुरा गर्नु? अब चाहिँ र म तपाईँलाई अर्को कुरो, मैले ब्याज मेरो घटेको छैन, कुरा मेरो घटेको छैन, मेरो अब कन्सोर्टियम मिटिङ छ, कलेज आइसकेपछि कसरी जाने, के गरेर जाने भनेर हाम्रो ब्याङ्कको सिओहरूसँग छलफल हुँदैछ, प्रोजेक्ट उनीहरूले बचाएर लानु पऱ्यो नि, कुरो त्यति हो। हजुर, यत्रो लामो समय तपाईँले कलेज सञ्चालन गर्ने भनेर चाहिँ नि भवनहरू निर्माण गर्नुभयो, उता भौतिक संरचनाहरू निर्माण गर्नुभयो, तर अल्पत्र परे होइन, कति बिग्रिएको संरचनाहरू हामीले देख्यौँ पनि होइन, तपाईँले छोएर यस्तो भयो भनेर देखाएको पनि हामी देख्यौँ होइन, अहिले त्यसलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ होइन। अब जे होस्, नेपालमा मेडिकल कलेज दुर्गा प्रसाईले चाहिँ पूर्वमा मेडिकल कलेज खोलेर यहाँका विद्यार्थीले यहीँ पढ्न पाउने अवस्था छिट्टै सृजना हुँदैछ होइन, हामी विश्वास गर्न सक्छौँ। अब दुर्गा प्रसाईले बोल्न पनि छोड्नुभयो, यो अब यो स्थितिमा यो अवस्थामा यस्तो हुन सक्दैन भन्नेहरू पनि अर्कल काट्न थाले होइन होइन, यो सबै गलत कुरा हो। मैले 79 साल मैले कुनै पनि माग छोडेँ, नारा मेरो मागहरू मैले कुनै पनि छोडेको छैन। मैले लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ भने अहिले पनि गर्दैछु। 20 लाखभन्दा माथि हामी जस्ता ऋणीहरूले कमसेकम 25 वर्ष तिर्ने मौका पाउनुपर्छ, त्यो पनि मैले भनेकै छु। 7%भन्दा मुनि ब्याज हुनुपर्छ, त्यो पनि मैले छोडेकै छैन। मान्छेका त्यो सहकारी पीडित जुन छन् डिपोजिटर, जसले निक्षेप सङ्कलन गरेको थियो नि, त्यसको पैसा राज्यले जिम्मा लिएर फिर्ता गर्नुपर्छ भनेर भनेकै थिएँ। स्थायी रूपमा राज संस्था चाहिन्छ भनेकै थिएँ, अहिले पनि भन्छु राज संस्था चाहिन्छ। संघीयता खारेज हुनुपर्छ, समानुपातिक प्रणाली खारेज हुनुपर्छ, मैले भनेकै छु नि। अनि यो तपाईँको कसको त्यो कुरा नसुन्नु न, मैले छोडेको छैन कुनै पनि, रोकिएको छैन, अगाडि बढिन्छ है त। अब यहाँको हतियारसँग सम्बन्धित सरकारले हतियार पनि जफत गर्यो, तपाईँ जफत गर्यो, ठिक छ त, त्यो चाहिँ फिर्ता हुने सम्भावना त भएन? होइन, म सुप्रिम कोर्ट जान्छु, अदालतले न्याय दिएला नि त, लाइसेन्स दिने अनि जफत गर्न मिल्छ। यो विषयमा तपाईँ लड्नुहुन्छ? लड्छु। ओके, अब यो देशको समसामयिक परिस्थिति परिवेशमा अहिले दुर्गा प्रसाईले अभियान चलाइरहँदा सबै कुराहरूमा हजुरलाई यो देशको दुर्गा प्रसाईको लागि सबभन्दा ठुलो बाधक र दुश्मन को जस्तो लाग्छ? मेरो त दुश्मनै सरकार हो नि, यो सर्वहारा वर्ग र भुइँ मान्छेको विरुद्धमा जस्तो भनौँ न, सबैजना यिनीहरू अहिले त्यो अहिले नयाँ गठबन्धन भयो नि होइन, यस्तो संसारमा नहुने कुरो हुन्छ? हजुर, अब यही विषयमा जाउँ न त। योभन्दा अगाडि मैले थोरै जोडेँ यहाँलाई, यो सरकारले होइन भर्खरै मात्रै प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री प्रचण्डको सरकार थियो
जुन अवस्थामा र यहाँले सार्वजनिक स्थलमा भन्नुहुन्थ्यो मलाई पक्राउ गर न मलाई गिरफ्तार गर सक्छौ भने भन्नुहुन्थ्यो होइन अब कतिले के भन्थ्यो भने अब पहिला पनि सैनिक हिरासत बसेको माओवादीलाई नै चाहिँ नि भनौँ न हरेक हिसाबले चाहिँ नि दिलो ज्यान दिएर लडेको दुर्गा प्रसाईलाई प्रचण्डले त्यो प्रेमले पनि उनलाई चाहिँ गिरफ्तार गर्न सकेनन् होला भन्थे अब यहाँकै हजुरबुवा भन्नुहुन्छ यहाँले हजुरबुवा केपी शर्मा ओली केही फरक पर्दैन प्रधानमन्त्री हुनुहुन्छ होइन हजुरबुवा प्रधानमन्त्री बने पनि केही फरक पर्दैन अब तपाईँको हजुरबुवा प्रधानमन्त्री हुँदैछ हजुरलाई के छ खुसी गुनासो के छ मलाई केही फरक पर्दैन होइन जो आए पनि 34 वर्षदेखि यही खेल भएको छैन आज एउटा खेल भयो आज राति फेरि भदौ असोज कार्तिकमा अब 6 महिना पछाडि अर्को खेल हुन्छ कुरो बुझ्नु भएन खेल भइरहेको छ नागरिक विदेश गइराख्छन् नेपाली नागरिकले दुःख पाइराख्छन् कुरा बुझ्नु भएन यो हिजो बेलुकाको हिजोको खेल भनेको आरजु देउबा र केपी ओली र आरजु देउबा राजेश भट्टाचार्यहरू आफू जोगिनलाई गरेको खेल हो केपी ओलीको पासोमा देश पर्यो केपी ओली बाँचिन्जेल यही हुन्छ यो लेखेर राख्नुहोस् नागरिकले सुख पाउँदैन एमालेका केही मान्छेले सुख पाउला तर एमालेकै तल्लो लेभलका मान्छेले नि किन तिनीहरूलाई लघुवित्तले खेदिहाल्छ ब्याङ्कले खेदिहाल्छ सहकारीले खेदिहाल्छ तिनीहरूका छोराछोरी बाहिर पठाइहाल्नुपर्छ तिनले के पाउँछ तिनले चाहिँ के पाउँछन् र सक्नुहुन्छ भने होइन दुर्गा प्रसादलाई बोलाएर माथि अब त्यो सल्लाह दिए हामी कसरी जाउँ भनेर भन्नुहोस् त्यो गर्नुभयो भने तपाईँको जित हुन्छ कुरा भन्नु होइन अब नातिलाई नै चलाउन थाल्नु सघाउने कोसिस गर्नु भने म भागेर कहीँ जान्न मैले भने नि मेरो बाँकी रहेको जिन्दगी नागरिक र देशको लागि हुन्छ होइन अब होइन उहाँले त के गरिराख्नुपर्छ अहिले रवि लामिछाने सिद्धियो कसको पासोमा प्रचण्ड सिद्धि कसको पासोमा बालन अब कसको पासोमा पर्छन् उहाँले त पासा फ्याँक्ने हो त्यसले गर्दाखेरि दुर्गा प्रसादलाई बोलाएर सोध्नुहोस् नागरिकको भावना के छ मैले विगत 2 वर्षदेखि नागरिकका घर घरमा पुगेको छु मेरो सञ्जाल पुगेको छ उहाँलाई शुभकामना छ होइन बाँचुन्जेल यस्तै गर्न पुगोस् तपाईँलाई त्यही शुभकामना छ कहिलेसम्म साकार रूपले ल हजुरको अभियानले अब यस्तो हुन्छ प्रचण्डहरूलाई 18-20 वर्ष लाग्थ्यो 12-14 वर्ष केपिओलीहरूलाई 28 सालदेखि लागेको थियो 46 सालसम्म मेरो भर्खर 1.5 वर्ष हुँदैछ कुरो भन्नु सफल नहुन्जेलसम्म निरन्तर लागिरहेको छ हजुरको आन्दोलनको स्वरूपहरू कस्तो हुन सक्छ होइन हामी लडाइँ विद्रोह भनेको हाम्रो लडाइँ भनेको बम बारुद बोकेर मान्छे काट्ने कुट्ने अब त दुई ठुला दलहरू मिलेर सरकार चलाउँदैछन् केही फरक पर्दैन कहीँ तपाईँलाई हुन्छ नि त अब त दुवैले तपाईँलाई के गर्छ विभिन्न ठाउँमा चाहिँ नि दिएका हजुरका वक्तव्यहरूका विषयमा पनि विभिन्न कुराहरू गर्छन् गणतन्त्रमा बोल्न पाइँदैन गणतन्त्र केको लागि ल्याएको के उनीहरूलाई मात्रै ल्याएको यो कुरा छोड्दिनँ तपाईँ दुर्गा प्रसाद डराउँदैन हो तपाईँ यो कुरामा क्लियर हुनुहोस् न म सैनिक हिरासत बसेको मान्छे पुलिस हिरासत बस्छ धेरै भयो यिनीहरूले मलाई के गर्छ ठुल्ने होइन 24 दिन पछाडि त अदालतले छोड्ला नि त वाइट नेपाल